जाते Welcome to Uramis Vlogs. हामी चाहिँ यो सुदोङमा छ यसुको उसमा सिटीमा अब चाहिँ हामी खानासाना खान्छ पासाङ ब्रो चस्मा किन्नु भएको रे चस्मा किनेको हामी रहेछ कि अब यहाँ चाहिँ उता अहिले घुम्नुपर्छ यता खतरा छ पहिले खाएको हो अब हामी खाना खान जान्छ यहाँको चाहिँ एकदम समुद्र नजिक भएर यस्तो घरहरू के कस्तो कस्तो अग्लो डाँडामा टाइप यस्तो माथि घरमाथि घर भयो जस्तो देखिने कि दामी छ रोडको छेउमा भएर होला सबै यता चाहिँ सी फुड खाने रहेछ सी फुड धेरै पाउँछ यहाँ चाहिँ हामी चाहिँ युक्केजङ खाने हाम्रो भाग्य छैन मेजु ओरेलियन सिमनिदा यहाँ चाहिँ पुरानो बजारहरू रहेछ कि त्यस्तो ठुलो अहिले अत्याधुनिक बिल्डिङहरू निनाइ कि पुरानो स्टाइलको यो बजारैभरि सानो सानो बिल्डिङ छ घरहरूको संरचना यत्रो कि सबको बराबर यति ठुलो बिल्डिङ छैन सब सी फुड यहाँ समुद्र नजिकबाट सबै सी फुड मात्र सी फुड फेरि यस्तो गनाउँछ यार सबै सी फुड युज गर्ने बोक्ने उयोहरू ट्रकहरू सबै त्यता हेऱ्यो नि सी फुडै सी फुड छ हामी चाहिँ खास हिजाङको खाम भनेर फेरि ए यहाँ चाहिँ शान्त रहेछ A few moments later. खाना सेर्यो त्यहाँ आउँछ सेल्फको सबै खाना लिएर आउनुपर्छ सेल्फको यो खानसानहरू खानु पऱ्यो भने पनि आफै गएर लिएर आउने ल मासिक मक्चा अब चाहिँ युक्केजङ खान्छ हिजोबाट भारी खाएँ नि हामीले भगवान् कसम यस्तोलाई अहिले त गर्नु गरिन्छ हो फाइनली सबैले हिजोबाट 3 दिन भयो भात नखाएको एउटा बाँकी छैन है अस्सीको उहाँको चाहिँ रहेछ है डल्लु पनि रहेछ सबैलाई मही रहेछ यार खालपे यार यस्तो यार केही छैन खानसान पनि केही छैन यो हल्का छ यो गुलियो रहेछ कि अलिकति होइन यहाँ राख्दैन खाना आउने ठाउँ हो खाना आउँदैछ लिँदैन भनेर यहाँको चलन चाहिँ यो आफै खाने आफै उठाएर त्यहाँ लगाएर दिने हो यहीँ छोडेर जानु पाउँदैन होइन कोरियाको सिस्टम कोही ठाउँमा चाहिँ त्यही छोड्नु चाहिँ यहाँ चाहिँ त्यस्तो सिस्टम यहाँ चाहिँ राख्नुपर्छ चाहिँ हामी फादातिर जाँदैछौँ है यता चाहिँ चट्ट गएर फादा छ समुद्र छ भयो राम्रो रहेछ कि ऊ जमानाको बोट काठको बोट ल समुद्र स्टार्ट भयो यस्तो छ है यो बोटहरू माछा मार्ने बोटहरू सानो
कस्तो माथिको कस्तै हावा छ नि यहाँ समुद्र छेउमा सबै हावा चलेर गाह्रो छ यहाँ चाहिँ त्यो चराहरूलाई चाहिँ त्यो बिजन त्यसै एउटा मान्छेले यसरी टिपेर खाँदो रहेछ क्या सुन्दर बिल्डिङ रहेछ माथि गएर यो भुलेसमा गएर माथि गएर खेल्दै नानु नानु छिको भेट्छु खाँदा अरे यहाँसम्म बसेर हेर्नु चाहिँ नेपालमा सिप बिल्डिङको मान्छेहरू सिप बिल्डिङमा यस्तोमा काम गर्नुपर्छ सिप बन्ने एउटा सानो सानो गाउँ जात्रै एरिया हुन्छ यहाँभित्र काम गर्ने हो हेर्नुहोस् एउटा एरिया सानो गाउँ यत्रो छ भने यत्रै छ अब यत्रो टाढा पनि जुम गरेको यत्रो एउटा क्यामेरै भ्याउँछ यहाँ चाहिँ सिप बनिरहेको यत्रो टाढा जुम यसलाई जुम गर्नु नजिकै छ सिप बनिरह चल्दै थोरो खाँची मासेको सानो गार्डन रहेछ हाम्रो गाइड पासाङ ब्रो आजभन्दा 5 वर्ष अगाडि यसोमा 5 वर्ष काम गर्न जानुभयो चाहिँ दामी रहेछ के माथि तपाईँ हिँडेर जानेलाई तपाईँ हिँडेर जानेलाई ल अब आज यसो पनि घुमिसक्यो हिजो बेलुकी लाइट बलेको योभन्दा पाली है हामी चाहिँ लाइट पालेको पालिरहेको छ यहाँबाट पाली चाहिँ यसो यसो के हो यहाँ चाहिँ यसो एक्सपोको डिजिटल ग्यालरी रहेछ तर अहिले चाहिँ त्यो सलनालको बिदाले गर्दा सब बन्द रहेछ हिजो चाहिँ हामी यहाँ जानु यहीँ हो कि यहाँ लाइट बोलेको हिजो बेलुकी लाइट बोलेको यहाँ हो हिजो हामी चाहिँ यहाँ लाइट बोलेको छ चिसो छ नजिक भएर होला त चिसो हावा चाहिँ यस्तो चल्ने कि हजुर ए त्यो चाहिँ नोलमा नि छ नि त हिजो बेलुकी हेरेको छ यो के अरे एक्सपोर्ट ग्यालरी रहेछ बन्द सलनाले गर्दाखेरि बन्द भयो रहेछ ल फेरि यता अर्को फादा यताबाट जाऊँ न
यताबाट डिल घुमौँ न अनि अहिले घुमौँ ल यता छिरौँ ल यहाँबाट यो हेरौँ न यहाँ चाहिँ फिल्म सुटिङ गरेर रहेछ कि फिल्म सुटिङ गर्ने ठाउँ रहेछ नि त हाम्रो आगे अरे दुरामा छलिङजी यहाँ चाहिँ ड्रामा खिचेको ठाउँ रहेछ होइन दुरामा छलिङजी दुरामा 20 बजे केबिएफ 2016मा गरेको यहाँ चाहिँ युज गरेर रहेछ अर्को खिचेको ठाउँ रहेछ नि यहाँ चाहिँ यो फिल्म सुटिङ गरेको ठाउँ रहेछ होइन यहाँ आज घर नफर्किला जस्तो छ यस्तो चाडले आज घर नफर्किला जस्तो छ जता गयो नि यार यस्तो राम्रो ठाउँहरू छ यार यहाँ चाहिँ हामी के अरे हेरमिगामा 4 दिनमा बिदा भएको दिनमै आउनुपर्छ अहिले तल क्रुजर देखाएको थियो नि यहाँबाट चढेर जान्छ अरे कि यहाँबाट चढेर यी क्रुजर हो कि तल यसुको सिजन जाने यहाँबाट हामी चाहिँ यहाँ छ यहाँबाट जाने हो कोरियनहरूले के बनाउन जानेको यस्तो ठाउँमा यस्तो बनाए बिल्डिङहरू यस्तो हामी चाहिँ यताबाट घुमेर यहाँबाट छिरेर माथि जाने अनि उता भेटै हुन्छ डेन्जर उयम डर लाग्ने फेरि अब यहाँबाट कति घुम्ने हो यार हो फेरि उतै बाटोमा फेरि उतै जानुपर्छ गाह्रो छ चला भारी भयो यार हामी चाहिँ अब यो बाटो हुँदै बनाउनु त बनाएर यस्तो टपमा है
जाँदा जाँदा लगभग आधी घन्टा 1 घन्टा लाग्छ यार बस्ने ठाउँहरू चाहिँ दामी रहेछ तर मान्छेहरू कोही नआउँदो रहेछ है चिसोले नै होला तर गर्मीमा त आउँछ होला है अहिले चाहिँ चिसो छ नि त कोरियाको मौसम कोरिया जानेको हो हामी चाहिँ फाइनली यो टपमा घर आएको यताबाट घुमेर हिजो फेरि लाइट बलेको चाहिँ यहाँ हो हामी चाहिँ हिजो लाइट बल्ने थियो नि राति त्यो चाहिँ यहाँ हो ह्याप्पी न्यू इयर देख्यो अनि सिधा अगाडि असु पर्सिबाट थाल्छ आज राति कति 7 बजी सधैँ जानु पर्ने 9 बजीतिर घर पुगिसक्छ हामी भेजनतिर गएर होला ल फाइनली हामी चाहिँ आइपुग्यो अब यहाँबाट चाहिँ रुम चढेर जान्छ गाडी 10 मिनट छ वेटिङमा छ हामी